मासु चाहिँ मैले बनाएको है। सो यो गुड मर्निङ गाइज। सो अहिले चाहिँ कति 7 बज्न लाग्यो, अहिले चाहिँ 7 बज्न लागेको छ है। ओ के पानी आयो, ओ भिजिहाल्यो नि। सो अहिले चाहिँ 7 बज्न लागेको छ, 6:40 जति भयो है अहिले। र म चाहिँ अब केटाहरू भेट्न जान लागेको है बिहानै। अब केटाहरू खोइ सबै सुतिरहेको छ, कसैले फोन पनि गरेको छैन। यस्तो पाराले हो भने चाहिँ ढिला हुन्छ। ल क्या हो, अनि फोन गर्नु पर्ने उठेपछि। होइन म बाइक धुन आएको, बाइक धुन आएको जाउँ न अनिल कामा जाउँ न। म एक्चुली काम थियो मेरो, मेरो सानो काम थियो, के सोध्नु भन्नु थियो। म एक्चुली बसर गान पनि ल कस्तो उसो लागेको छेक्यो छेक्यो दुराली डाँडा भन्ने टाइप्सको होइन गाइज। अब खसी आइदोस् है, म चाहिँ खसी कुरिरहेको छु है। खसी आइदोस् छ केटाहरू देखेँ मैले। म चाहिँ अहिले कुविन्द्र चोकमा कुरिरहेको छु है। ओके अब उता सधैँ सपिङ गर्नु बाँकी छ, खसी आइदोस् छ। खै त खसी सुतेर बसिरहेको छ क्या। खसी त्यहाँ पछाडि चाहिँ बुच्चाहरू बसिरहेको, खसी हेर्ने खै देखेँ देखेँ ल सुतिरहेको छ। एक्चुली बसप्राक बसप्राक है, बसप्राकमा थोरै सपिङ गर्छु गाइस। अनि त्यहाँबाट चाहिँ सिधै माथि भेटौँ है त, हामी माथि गइरहेको माथि डाँडा। त्यसलाई चाहिँ अब दारीगाउँ रे भिरमाथि के भन्छ त्यसलाई, पिराती डाँडा भन्छ है, लप डाँडा भन्छ। सो त्यहीँ नै हो हाम्रो चाहिँ स्पट। सो अगाडि इच्छा मलाई गयो अनि 250 ड्युक। सो हामीसँग 390 250, अर्को 250 एडभेन्चर, एफजी एनएस 220 र हाइलक्स है। हेलो भन्दै न त, अब जाने होइन त, क्या ढिला भइदियो नि। ठिकै अब के भन्दा माथि रमाइलो गर्दै अब काम गर्नुपर्छ नि। एडभेन्चर। सो हामी चाहिँ अब पुरा लोड हान्दैछ है सामानहरू, देखाउनु पऱ्यो नि। 390 250 एन एडभेन्चर छ अनि एफजी पनि छ र यहाँ पुरा मार हान्ने कतिदेखि लिएर यो तरल हेर्ने नि अङ्कल, यो त कति हो, कति यो त कति हो नि, ए अर्थ पर्दैन यो बबाल छ यो। ल राम्रो भाइ। सो भाँडाकुटा खसीदेखि लिएर होइन माइल हाल्ने कतिदेखि लिएर चिसो पानी स्पिकर, ए ए स्पिकर पनि राखौँ न। यहाँ छ त हो अनि त्यो स्पिकर यहाँ भित्र राख्ने हो। ल खसी त पुरा सुस्ताएको छ यार, बिहान भागेर खसी भागेर नि त बिहान। अँ म त बाइकमा हो नि। अब एडभेन्चर राइड हान्नुहुन्थ्यो, तँलाई यसमा बानी छैन। ल हामी पनि लाग्यो है अब। Whoa, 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 whoa.
सो यहाँ चाहिँ हजार सिडी बन्दैछ है गाइज, हामी जान लागेको त्यो माथि डाँडा हो, सो यसरी घुमेर जानुपर्छ है। सो मेरो अगाडि चाहिँ दुइटा बाइक छ साथीहरू सबै, ल के धुवा खान्छ त त्यसको। सो यहाँबाट चन्द्रको भ्यू दामी देख्छ है, सो अलिकति धुवालो लगाएर क्लियर देख्न पाएन। सोयाको रोड चाहिँ मजाको छ, कर्निङ हालेर मजा आउँछ यहाँ, तर खासै हाल्नु भयो। सो लेट्स डु अ कर्नर, ठाउँ नपुगिरहे ओभरटेक हाल्छ भनेको अब हालिदिइहाल्छु नि म। अफरोड आयो कि एडभेन्चर, एडभेन्चर पारामा छ मेरो, पारामा 250 आफ्नो पारामा ट्रेन्डी द अलवेज, यु क्यान गो स्लो म्यान, स्लो जानै मिल्दैन ट्रेन्डी भएपछि कस्तो धुलोडे। सो हामी चाहिँ अहिले गौरती डाँडामा आइसकेको छौँ, सो हामी जाने यो बाटो है, यताबाट चाहिँ गौरती पुग्छ, अहिले दिउँसो यसो फुर्सद भयो भने आउँछु गौरतीसम्म। यति भरे त यसले लास्ट दुःख दिए लास्ट छ यार हिलोले, लेट्स गो लेट्स गो। ल यार तल छुँदो रहेछ नि त यहाँ, यस्तो अग्लो रहेछ, यस्तो हिलो यार, यस्तो हिलो छ, ल यार व्यर्थै ल्याएको बाइक ए ल छुइदिएर फेरि कत्रो कत्रो अग्लो यार थेट, यो के हो ठिकै छ, भरेको लागि एडभेन्चर हुन्छ नि त।
सही चिप्लो है भर्खर नाच यहाँ हिलोमा छमसम पारे अर्क वे छेन ल हामी चाहिँ जस्ट आइपुग्नु लाग्यो है अब सो यहाँ चाहिँ अब बन्दै छ है अहिले कन्स्ट्रक्सन हुँदैछ सो यहाँ चाहिँ के बन्न लाग्यो भने जस्तै यो लेभलबाट अब 63 फिट अग्लो होइन बुद्धको मूर्ति भन्छ यहाँ होइन सो आफ्टर त्यो बनिसकेपछि चाहिँ यहाँ बबालै देखिन्छ जस्तो लाग्छ है मलाई डाँडामा छ अनि तल बजारबाट बबाल देखिन्छ क्या अनि त्यो अघि नै हजार सिडीबाट चढेर आउने हो क्या यहाँसम्म सो त्यही योजना छ हेरौँ कहिलेसम्म कम्प्लिट हुन्छ यो काम सो अब हुनुपर्ने हो एक डेढ वर्षमा त भइसक्नुपर्ने हो अब यहाँको पब्लिकहरूले पनि एकदम प्रेसर दिनु पऱ्यो होइन ओहो यस्तो बाटो भए त ठिकै हुन्थ्यो नि है अघि नै त थट सो हाम्रो डेस्टिनेसन नै हो है गाइज पानी ट्याङ्की भन्छ होला है नयाँ पानी ट्याङ्की के पानी त छैन त कता हो स्टोर हुने सो केटाहरूले चाहिँ बाइक यहाँ राखेको रहेछ जम लगाउनु हो त है किन यहाँ राखेँ यसले ब्रेकफास्ट रेडी गर्दै गर्छ जान्छ जाउँ न कसैले कहाँ लागेछ भने थाहा भइसक्यो होला यसलाई त्यो भएर कराएको गराइ सो हाम्रो पिकनिक स्पोट चाहिँ यही हो है यहाँ पुरा आगो फुकिरहेको छ केटाहरूले भर्खर 10:30 सुन्नाइसक्यो क्या ब्रेकफास्टको लागि भर्खर तयारी हुँदैछ यस्तै अब अलि समयले साथ नदिएपछि बिहान खसी भागेको अरे नि त त्यही भएर टाइम लागेर होइन खसी भागेर फेरि खोज्नु जानु पऱ्यो अरे घरमा पुगेर आइसक्यो यहाँ चाहिँ इच्छा मल्ल टकरी लेख्दा ब्रेकफास्ट रेडी गरिरहेको छ यहाँ ब्रेड एग जाम केटाहरूलाई चिसो खुवाइदिनुपर्छ देखाउँ अनि त्यहाँबाट चाहिँ अनि त्यहाँबाट चाहिँ हामी फर्दर प्रोग्राममा लाग्छौँ सो हाम्रो बाइक चाहिँ यहाँ लाइनिङ छ है लै खसी खसी डोराउने आमा कता सुहाएको क्या स्पिकर बोकेर स्पिकर बोकेर खसी डोराउँदा कति सुहाएको सामान लिन हामी यहाँ सिधै त्यो अस्ति पुरानो ठाउँमा सो गाइस यो बाटो चाहिँ धेरै अप्ठ्यारो भएर अब हाइलक्स आउनु सकेन है राइडर नै नयाँ हो हाम्रो होइन त्यही भएर हामी चाहिँ सामान लिन जाँदैछौँ केटाहरूले बोकेर त ल्याउँदैछ ल अब यहाँ हाम्रो खसी काट्नु लागेको छ है अगाडिसम्म चाहिँ हाम्रो रामहरू क्यार कि पछाडिसम्म चाहिँ हाम्रो सुशीलले कस्तो लागेको छ त यहाँ यो चाहिँ बोकाएको फुल यो चाहिँ होइन हाम्रो माराहरूले चाहिँ भाइ हुनुहुन्छ है भाइ पर्साउनु पर्छ मिनोबाट बियरले पर्साइदियो नि त्यहाँहरूले कतिको लाग्ने छ खतरा चिन्छ भाइ बाजे छ पर्साउन हार भाइ चाहिँ यहाँ पुरा ज्यानस्यान देखाएर यहाँ खसी झाल्न आएको है भाइले अस्तिसम्म कतिवटा खसी माऱ्यो अरे दसवटा चाहिँ माऱ्यो यो सायद कति 11 खसी काट्ने चाहिँ एकदम एक्सपिरियन्स छ भनौँ है जिउ पनि पर्छ पहिला
देउता खुशी भयो खुशी भयो पहिला खसी काट्ने कि च्यार काट्ने यार जे पाइदिन अरे यार देउ हे चाक सामान एकदम केयरफुल हुनु पर्छ एकदम केयरफुल हुनु पर्छ कुमार दिइहाल यो दिइहाल यो दिइहाल सिनेपछि होइन होइन खुट्टा खुट्टा अरे अझ पछाडि यो पहाडीले भएर हलेन भाइ एकदम हेरेर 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 भाइ हेरेर हेरेर एक्सपिरियन्स पानी खुवाइदिने पानी खुवाइदिने अर्काले कालजिब्रे भन्दै हुन्थ्यो ल कस्तो हरियो छ त यहाँ त होइन भएन यो कसरी हरियो भएको थियो बेसार लोकालिटीको ल गाइज हाम्रो पछि चाहिँ लगभग रेडी भइसक्यो अन्त भाग्नु बाँकी छ आन्द्राबुडी किराउनु बाँकी छ यहाँकै चाहिँ मिकेसले पुरा के भन्नु लाग्यो मिकेस अचार के को अचार गोलबेडा गोलबेडा र मसौरा मसौरा अलिक छ उता उता आलु उसिँदैछ है त कुमारले यहाँ आलु चाख्नु लागेको छ पाकेको छैन गोलबेडा र मसौराको अचार भन्दैछ यहाँ अर्को साइडपट्टि यहाँ हाम्रो विप्लव श्रेष्ठ चाहिँ यहाँ पुरा धनिया चप हान्ने छ कस्तो लागिरहेको छ रमाइलो लाइफमा फर्स्ट टाइम सही हो अनि यतापट्टि चाहिँ हाम्रो मासु भाग लगाइरहेछ है यतापट्टि चाहिँ पुरा मासु भाग लगाइरहेछ कामी त्यहाँ काम ऊ धार लगाइरहेछ कामीले यहाँ टाउको यहाँ जिउ यहाँ खुट्टा पुच्छर पनि फिला पुच्छर अनि यसको रासायनिक खै त नि केटाहरूले लुट्यो क्या हो रासायनिक चाहिँ मासु चाहिँ मैले बनाएको है दामी छ नि त भाइ चाख्यौ नटी पहिला मासु सकेको पहिला मासु सकाउँ चिउरा चिउरा हुन्छ कि हाम्रो पिकनिक चाहिँ यहीँ सकियो है अब चाहिँ हामी यहाँ डाँडामै छौँ अब जानु लाग्यो फर्किनु लाग्यो है फर्किने त्यही बाटो हो लास्ट हिलो छ है बिचमा ढिला यहाँ मिलाउँदा ढिला भन्नु